संघीयता आए पनि लगानी मैत्री वातावरण बन्न नसकेको बागमती प्रदेशका व्यवसायीको गुनासो। पहुँचका आधारमा बजेट छुट्याइएको जनप्रतिनिधिहरूको आरोप। संघीय सरकार विरुद्ध मुद्दा हाल्ने मुख्यमन्त्री पाण्डेको चेतावनी। भिजिट भिसामा विदेश जान कडाई। पर्यटकको रूपमा विदेश घुम्न जान 4 लाख वार्षिक आम्दानी र कम्तीमा 2 लाख रुपियाँ बैंक ब्यालेन्स अनिवार्य। र सोमबार शेयर बजारमा 1 अर्ब पनि कारोबार हुन सकेन। असोजदेखि शुक्रबारको नियमित शेयर कारोबार बन्द। नयाँ स्टक एक्सचेन्ज ल्याउने बाटो खुल्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी क्षेत्रका प्रतिनिधिहरूले मुलुकमा संघीयता लागू भए पनि अझै पनि लगानी मैत्री वातावरण निर्माण हुन नसकेको गुनासो गरेका छन्। बागमती प्रदेशको राजधानी हेटौडामा सोमबार भएको संघीयता सबलीकरण सम्बन्धी छलफल कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले संघीयता आइसकेपछि पनि अझै संघीयताको प्रत्याभूत गर्न नसकेको गुनासो गरेका हुन्। कार्यक्रममा मकवानपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष उज्जवल चौलागाईले मुलुकमा संघीयता लागू भएपछि पनि अझै लगानी मैत्री वातावरण बन्न नसकेको बताउनुभयो। उहाँले उद्योग दर्ता र नवीकरणका लागि काठमाडौँ जानुपर्ने बाध्यता अझै कायम रहेको उल्लेख गर्दै निजी क्षेत्रले संघीयताको प्रत्याभूत गर्न नसकेको बताउनुभयो। हामीले निजी क्षेत्रले चाहिँ संघीयता चाहिँ प्रत्याभूत गर्न पाएको छैनौँ भन्दाखेरि कुनै अन्यथा हुँदैन। र आज पनि हामी लगानी मैत्री वातावरण छैन देशमा। यो चाहिँ प्रदेश सरकार आएपछि हामीले प्रदेशमा चाहिँ औद्योगिक क्षेत्रहरू बन्लान्, यहाँका चाहिँ भएका औद्योगिक क्षेत्रहरू चाहिँ प्रदेश सरकारमा त आउला र सहजीकरण होला भनेको, तर त्यस्तो परिस्थिति अहिले पनि देखिएन। यो चाहिँ हामीले संघीयता चाहिँ यो कागलाई बेल पाक्यो भनेको जस्तो मात्रै भएको छ होला। अहिले पनि उद्योग दर्ता नवीकरणका कुराहरू हामी काठमाडौँ नै जानुपर्छ। यो चाहिँ सातै प्रदेशबाट भने हामीलाई संघीयता कहाँनिर आयो, यो पनि यहाँले अलिकति मूल्याङ्कन गरिदिनु होला। कार्यक्रममा व्यवसायी बद्रीनाथ शर्माले भने संघीयताले निजी क्षेत्रको मानमर्दन गर्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले 3 तहको सरकारले उद्योगी व्यवसायीहरूलाई औद्योगिक क्षेत्रमा जथाभावी भाडा बढाएर आतंकित गरेको आरोप समेत लगाउनुभयो। उद्योग क्षेत्रलाई यसरी बढाउनु पर्छ भन्ने दिशामा जानुपर्नेमा औद्योगिक क्षेत्रले के गरिरहेछ भने जग्गा भाडामा लगाएर अनि जसले कि अहिले यो औद्योगिक क्षेत्रबाट मात्र वर्षको के हुन्छ 17-18 अरब देशलाई राजस्व तिर्छ, त्यही निजी क्षेत्रलाई चाहिँ के हुन्छ भने मानमर्दन गर्न आइरहेको छ। यस दिशामा पनि हाम्रो अहिले सङ्घीय शासन प्रणालीलाई हामीले सबलीकरणको दिशामा यदि हामीले यो विषय यो अन्तर्क्रिया राखेको हो भने यस दिशामा चाहिँ गहन रूपमा विचार गर्नुपर्छ। कार्यक्रममा निजी, सहकारी, गैर सरकारी एवं सञ्चार क्षेत्रका प्रतिनिधिहरूले संघीयता बलियो बनाउन आचरण परिवर्तन गर्न जरुरी रहेको उल्लेख समेत गरेका छन्। उनीहरूले निजी क्षेत्रका लागि संघीयता कागलाई बेल पाक्यो, हर्ष न विश्वास सरह भएको टिप्पणी पनि गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिनुभएको छ। संघीय संसद राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक संघीयता र संविधान विरोधी रहेको जिकिर गर्दै मुख्यमन्त्री पाण्डेले संघीय सरकार विरुद्ध केही दिन भित्रै मुद्दा हाल्ने बताउनु भएको हो। राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले सोमबार हेटौडामा आयोजना गरेको संघीय शासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले संघीयता विरोधी संविधान विपरीतको सो विधेयक किन पारित गरेको भनी राष्ट्रिय सभालाई प्रश्न गर्दै संविधानको विरुद्धमा गएर ती विधेयकहरू पारित गरेको आरोप लगाउनुभयो।
काठमाडौँको 3 जिल्ला मात्रै सुरक्षित हुनुपर्ने, चितवन, मकवानपुर, धादिङ, काभ्रे कोही सुरक्षित हुनु नपर्ने? त्यस हुनाले तपाईहरु फटाफटी ऐन संशोधन गर्दै संहिता विरोधी कार्यहरू गर्दै हुनुहुन्छ। के छलफल गर्न आइरा? म तपाईहरुसँग यही प्रश्न गर्न चाहन्छु। अहिले उत्तर दिँदा भन्नु होला कि झुकिएर परेछ, पढ्दै पढिएन छ भन्नु होला, तर गरेका काम चाहिँ सरासर संविधान विरोधी हो। याद गर्नुहोस्, केही दिनभित्र हामी मुद्दा हाल्छौँ। मैले यहीँबाट घोषणा गर्छु, बागमती प्रदेश सरकारले यो ऐनका विरुद्ध मुद्दा हालेर सर्वोच्च अदालतमा हामी लडेर देखाउँछौँ। विधेयकमा काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा र यातायातको जिम्मा संघीय सरकारलाई दिने उल्लेख गरिएको छ। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारलाई तत्काल हस्तान्तरण गर्नुपर्ने 29वटा अधिकार अझै हस्तान्तरण गर्न नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग गुनासो समेत गर्नुभयो। अब स्थानीय सरकार सँग त प्रहरी सम्बन्ध कमसेकम आफूले बनाउँदा त प्रहरी सम्बन्ध पनि छ, हामीसँग त्यो पनि छैन। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषदको बैठक विगतमा 3 चोटि भएको छ। त्यो बैठकले 29वटा अधिकारलाई प्रदेशमा पठाउने भनेर निर्णय गरिसकेका छ, तर ती कुराहरूलाई अहिलेसम्म पनि टुङ्गो गरिएको छैन, त्यो अगाडि बढेन। अब यो हस्तान्तरणका कुराहरूलाई ढिलो राख्ने हो भने संघीयता कार्यान्वयनमा बाधा हुन्छ। हेटौँडा बजारमा उत्पात मचिन्छ, केही घटना घट्छ, त्यही छेउमा मुख्यमन्त्री बसिरहेको हुन्छ, उसले त्यो घटनाको बारेमा उसले केही गर्न सक्दैन, तमासे भएर बस्ने हो। मुख्यमन्त्रीले आदेश दिने सङ्घको डिआइजीलाई, सङ्घको डिआइजीले अग्रसरता लिनु भएन भने त्यहाँनिर केही लाग्दैन। त्यसो हुनाले सरकारले शान्ति सुरक्षामा भूमिका खेल्नुपर्छ कि पर्दैन? कार्यक्रममा बागमती प्रदेशका स्थानीय जनप्रतिनिधिहरूले भने सङ्घ र प्रदेशले स्थानीय तहका अधिकारहरू हस्तान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले बजेटको विनियोजनमा अन्योलता कायम रहेको उल्लेख गर्दै सक्षम जनशक्ति केन्द्रमा राखेर पहुँच नभएकालाई तल पठाउँदा कार्य सम्पादनमा कमी भइरहेको गुनासो पनि गरेका छन्। सरकारले कर्मचारी समायोजनको बारेमा सबलीकरण गर्न जरुरी रहेको उनीहरूको भनाइ छ। स्थानीय जनप्रतिनिधिहरूले शिक्षा ऐन संघीय सरकारले 5 वर्षसम्म पनि ल्याउन नसकेको, पशु तथा कृषि क्षेत्रमा किसानका लागि स्थानीय तहमा संघीयता पुगी नसकेको, आन्तरिक आम्दानी बढाउन नसक्दा नगरपालिकामा काम गर्न नसकेको, राज्यको स्रोत साधनको प्रयोग पहुँचवाला व्यक्तिको अधीनमा मात्रै रहेको लगायतका गुनासो समेत गरेका छन्। आज जनशक्ति केन्द्रमा थुप्रिएको अवस्था छ, विज्ञ केन्द्रमा छन्, विज्ञता केन्द्रमा छ, काम स्थानीयले गर्नुपर्ने अवस्था जुन सिर्जना भएको छ, यसलाई हामीले अझै सबलीकरण गर्न जरुरी छ भन्ने मेरो बुझाइ छ। 20 वर्ष अगाडिदेखिको एउटा शिक्षा नियमावलीले तोकेको मापदण्ड अनुसारको दरबन्दी कायम गर्दा अहिले पछिल्लो अनुसारको जुन स्थानीय सरकारको नयाँ अवधारणा अनुसार आइसकेपछि त्यो दरबन्दीको जुन खाका तयार गरेको छ त्यसभन्दा अगाडि, आजभन्दा 20 वर्ष अगाडि 2059 सालको शिक्षा नियमावली अनुसारको अहिले त्यसैलाई नै लागू गरेर दरबन्दीहरूको कायम गर्दाखेरि त्यसले चाहिँ धेरै अप्ठ्यारो पोजिसन तयार गरेको छ। हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ सबै नगरपालिकामा त्यो सहज अप्ठ्यारो परेको छ र यो शिक्षा ऐन 5 वर्षसम्म पनि हामीले ल्याउन सकेनौँ। त्यसले चाहिँ हाम्रो अत्यन्त स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरिको अवस्थामा शिक्षामा हामीलाई धेरै ठुलो समस्या परेको मैले फेरि पुनः यसमा स्मरण गर्न चाहेँ। कृषि र यो पशुमा हामी यति स्थानीय तहमा साँच्चै नै किसानहरूलाई संहिता आएको छैन। विभिन्न चाहिँ पशुहरू मरिराखेका छन्। हाम्रो स्थानीय तहले विज्ञ खोज्नलाई हामी कहाँ जाने होला? हामी उपमहानगरपालिका नजिक होला, तुरन्त लागू गर्ला, हामीसँग रकम होला, तर धेरै चाहिँ किसानहरूलाई संहिता आएको छैन। कसरी लैजाने हो त्यो चाहिँ हामीले रणनीति अपनाउनै पर्छ। अहिले पनि स्थानीय तह अन्योलतामा चलेको छ। जुन एकल अधिकार छ त्यो प्रति हामी स्पष्ट छौँ, तर साझा अधिकार जुन राखिएको छ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा हामी अन्योल छौँ। यसको लागि स्पष्ट हुन चाहन्छौँ। हामी जो हामी पहुँचमा छौँ स्रोत साधनहरू उसैले बढी प्रयोग गर्ने, जो हामी जुन जिल्लाका मन्त्रीहरू धेरै छौँ, माननीय सदस्यहरू योजना आयोगमा जो धेरै हुनुहुन्छ,
पहुँचवाला माननीयहरू जो हुनुहुन्छ उहाँहरूले धेरै स्रोत साधनहरू देशैभरि प्रयोग गर्नुभएको छ। आफ्नो जिल्लाको लागि वर्षौँ पहिलेदेखि लगिराख्नु भएको छ। तर जुन जिल्लाको माननीयहरू कमजोर हुनुहुन्छ, जुन जिल्लाको मन्त्री प्रतिनिधित्व मन्त्रीमण्डलमा हुँदैन, त्यो जिल्लाले कमभन्दा कम बजेट प्राप्त गरेको छ। त्यहाँ पनि गरिब मान्छेहरू छन्, त्यहाँ पनि त्यहाँको नागरिकको लागि पनि मौलिक हक बराबरी हो। त्यो कार्यान्वयन गर्नको लागि माननीयहरूलाई म जोरदार आवाज उठाउन चाहन्छु। बागमती प्रदेशका जनप्रतिनिधिहरूले स्थानीय तहले 5 वर्षमा गरेका कामको समीक्षा गर्न सङ्घ र प्रदेश सरकारलाई आग्रह समेत गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूद्वारा सञ्चालित उद्योगका आवश्यक मेसिनरीका लागि पूर्ण रूपमा कर छुट दिनुपर्नेमा जोड दिनु भएको छ। सोमबार काठमाडौँमा आयोजित मानव बेचबिखन विरुद्धको 16औं राष्ट्रिय दिवस मूल समारोहमा मन्त्री रेग्मीले महिलाद्वारा सञ्चालित उद्योगहरूलाई कम्तीमा पनि 50% कर छुट दिन सरकार प्रयासरत रहेको जिकिर गर्दै उनीहरूका लागि आवश्यक मेसिनरीका लागि पूर्ण रूपमा कर छुट दिनुपर्नेमा जोड दिनु भएको हो। उहाँले विशेष गरी दूरदराजमा रहेका महिलाहरूको जीविकोपार्जन राम्रोसँग हुन सक्ने अवस्थाको सृजना कसरी गर्ने भनेर मन्त्रालय चिन्तित रहेको बताउनुभयो। मन्त्री रेग्मीले बजेटको कमी भएकै कारण महिलाहरूको सशक्तिकरण गर्ने कार्यक्रमलाई समेत आफ्नो मन्त्रालयले अघि बढाउन नसकेको स्पष्टीकरण पनि दिनुभयो। उहाँले सबैभन्दा धेरै जनसङ्ख्या आबद्ध रहेको महिला मन्त्रालयलाई ओझेलमा पर्न दिन नहुने स्पष्ट पार्नुभयो। उद्यमशीलताको विकास गर्नु जरुरी छ। उद्यमशीलताको विकास गर्ने भने मैले त लेखेरै दिएको थिएँ वास्तवमा अर्थ मन्त्रालय महिलाद्वारा के अरे चाहिँ नि हुन त म आफै सरकारमा छु, तर पनि महिला मन्त्रालयको तर्फबाट मैले लेखेरै दिएको थिएँ महिलाद्वारा सञ्चालित उद्योगहरूलाई कम्तीमा पनि 50% कर छुट दिनुपर्छ। तर त्यो पुरा आंशिक लागू भयो, पुरा लागू भएको छैन। त्यसमा हामी प्रयासरत रहन्छौँ। कर छुट दिनुपर्छ। मसिनरी चिजहरूमा पूर्ण रूपले कर छुट दिनुपर्छ। सबभन्दा जेठो मन्त्रालय, सबभन्दा जनताको सरकारको मन्त्रालय महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू यौनिक लैङ्गिक अल्पसङ्ख्यक यी सारा भएको 80% लगभग जनसङ्ख्या भएको मन्त्रालय सबभन्दा बजेटिङको अवस्थामा कान्छो बनाइएको छ। अरू मन्त्रालयमा 70-80 अरब बजेट छ। यो मन्त्रालयले म आउनुभन्दा पहिला अरबको मुख पनि देखेको थिएन। यो मन्त्रालयले जम्मा 80 करोड बजेट, यत्रो 80% जनसरकारको मन्त्रालय 80 करोड बजेट थियो। आएर लबिङ गर्दा गर्दा डबल बनाइदेऊ भनेर 1 अरब 78 करोड अहिले पुगेको छ मन्त्रालयको बजेट र बढाउँदै जानु पर्यो। यो त साह्रै निम्सरो भयो, साह्रै पछाडि पर्यो, ओझेलमा पर्यो र सबै सरकारको, एउटा सरकार मात्रै होइन, सबै सरकारको ओझेलमा पर्यो र मन्त्रीज्यूहरू पनि जो यसमा त अरू इम्पावरमेन्ट भन्दा पनि स्वयं मन्त्रालयको इम्पावरमेन्ट गर्न जरुरी छ। त्यस अवसरमा मन्त्री रेग्मीले गरिबीका कारण महिला तथा बालबालिकाहरूको बेचबिखन चुनौतीको रूपमा रहेको स्पष्ट पार्दै त्यसको न्यूनीकरणका लागि जनचेतनाको अभिवृद्धिमा पनि जोड दिनुपर्ने समेत बताउनुभयो। पर्यटक भिसामा विदेश जान सरकारले कडाई गरेको छ। पछिल्लो समय पर्यटक भिसामा विदेश जाने तर स्वदेश फिर्ता नहुने प्रवृत्ति बढेर गएको भन्दै सरकारले पर्यटक भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 स्वीकृत गर्दै कडाई गरेको हो। गृह मन्त्रालयबाट स्वीकृत भएको कार्यविधिले भिजिट भिसामा बाहिरिने र अन्य प्रयोजनमा संलग्न हुने नेपालीको सङ्ख्या बढेपछि कार्यविधि मार्फत व्यवस्थित गर्न लागि अध्यागमन विभागले जनाएको छ। यसका लागि विभाग मातहतका कार्यालयमा सफ्टवेयर प्रणाली विकास गरेर कार्यान्वयन गरिने विभागको भनाइ छ। कार्यविधिले 16 प्रकृतिको भिसा वर्गीकरण गरेर पर्यटक भिसामा प्रस्थान अनुमति प्राप्त गर्नको लागि पेश गर्नुपर्ने कागजातहरू विभाजन गरेको छ। पर्यटकको रूपमा घुम्न जाने व्यक्ति र तिनका परिवारका सदस्यले परिवारका सदस्यहरू बीच नाता सम्बन्ध खुल्ने सरकारी कागजात पेश गर्नुपर्नेछ भने कम्तीमा 4 लाख रुपैयाँ वार्षिक आम्दानी र कर प्रणालीमा आबद्धता खुल्ने कागजात र प्रणालीमा निवेदन पेश गर्ने दिनमा कम्तीमा 2 लाख रुपैयाँ बैंक मौजात रहेको
बैंक स्टेटमेन्टका साथै आम्दानीका आधारमा सरकारलाई कर तिरेको प्रमाण पेश गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। दुईतर्फी हवाई टिकट र गन्तव्य मुलुकको होटलको वेबसाइट खुल्ने गरी होटल बुकिङको प्रमाण पेश गर्नुपर्ने पनि कार्यविधिमा उल्लेख छ। कार्यविधिले नियमित यात्रु, उच्च शिक्षा हासिल गरेका र विगतमा लामो समय विदेश बसेका व्यक्तिहरूले नियमित यात्रुको हकमा भने भारत, मलेसिया र खाडी मुलुक बाहेक कम्तीमा 2 अन्य मुलुकको भ्रमण गरेको अभिलेख पेश गर्नुपर्ने भनेको छ। यस खण्डमा भने ट्रान्जिट प्रयोजनको लागि सो अभिलेख आवश्यक नरहेको जनाइएको छ। त्यस्तै उच्च शिक्षा हासिल गरेकाको हकमा प्राविधिक विषय भए कम्तीमा डिप्लोमा तह र अन्य विषयको हकमा स्नातक तह उत्तीर्ण गरेको प्रमाणपत्र र विगतमा विदेश बसेका व्यक्तिको हकमा भारत, मलेसिया र खाडी मुलुक बाहेक अन्य मुलुकमा कम्तीमा 2 वर्ष बसेको देखिने अभिलेख आवश्यक पर्ने कार्यविधिमा उल्लेख छ। नेपाल राष्ट्र बैंकले आउँदो भदौ 29 गतेबाट सर्वसाधारणका लागि नयाँ नोट सचै सुविधा दिने तयारी गरेको छ। राष्ट्र बैंकले आउँदै गरेको दशैं तिहार र छठ पर्वका लागि यही भदौ 29 गतेदेखि नयाँ नोटको सचै सुविधा दिने आन्तरिक तयारी गरेको हो। बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई भने भदौ 26 गतेदेखि नै नयाँ नोट सचै सुविधा प्रदान गर्नेछ। अघिल्लो वर्ष झैं यस वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपैयाँ बराबर नयाँ नोट सचै सुविधा पाउनेछन्। यो 5 देखि 100 रुपैयाँसम्मको एक वटा बन्डल हो। बैंक तथा वित्तीय संस्थालाई भने राष्ट्र बैंकले 2 देखि 5 करोड रुपैयाँसम्म नयाँ नोट सटै सुविधा दिनेछ। चालु आर्थिक वर्षभरि नै राष्ट्र बैंकले आफ्ना कार्यालयहरू र बैंक तथा वित्तीय संस्था मार्फत नयाँ नोट वितरण गरिरहेको छ। यद्यपि विशेष गरी दशैं तिहार र छठका लागि सर्वसाधारणबाट नयाँ नोटको माग धेरै आउने गरेको छ। बैंकले टीका लगाई दक्षिणा दिँदा, पूजा आजा वा अन्य धार्मिक कार्य गर्दा रङ लागेको नोट चलन चल्तीमा आउन नसक्ने भएको हुँदा यस्तो कार्य नगर्न अनुरोध गर्दै आएको छ। साताको दोस्रो दिन शेयर बजारमा कारोबार रकम 1 अर्ब रुपैयाँ पनि हुन सकेन। सोमबार शेयर बजार मापन गर्ने निफ्से परिसूचकमा जम्मा 90 करोड 79 लाख 4 हजार रुपैयाँको मात्रै शेयर कारोबार भएको छ। दिनभर कुल 224 कम्पनीको जम्मा 24 लाख 44 हजार किता शेयर 21,471 पटक मात्रै कारोबार भएको हो। साताको पहिलो कारोबारको दिन 28 लाख 76 हजार किता शेयर 1 अर्ब 7 करोड 16 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। आज कारोबार रकममा गिरावट आउँदा नेप्से परिसूचक समेत 4.29 अङ्कले घटेर 1973.01 अङ्कमा झरेको छ। बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत गिरावट आएको दिन उत्पादनमूलक र वित्त समूहको परिसूचक मात्रै बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। सोमबार नेप्से घटे पनि मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 7.43% बढेको छ। त्यस्तै हिमालयन एभरेस्ट इन्सुरेन्स र रिडी पावरको शेयर मूल्य 3% भन्दा बढीले बढेको छ। तर अरुण जलविद्युत परियोजनाको सर्वाधिक 6.55%ले घटेको छ। सोमबार रिडी पावर कम्पनीको सबैभन्दा धेरै 9 करोड 96 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यसैबीच असोजदेखि शुक्रबारको नियमित शेयर कारोबार बन्द हुने भएको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको सञ्चालक समिति बैठकले असोजदेखि शुक्रबारको नियमित शेयर कारोबार बन्द गर्ने निर्णय गरेको हो। सरकारले 1 जेठदेखि शनिबार सहित आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेसँगै आइतबार हुने कारोबारलाई पूर्ति गर्नका लागि शुक्रबार पनि नियमित कारोबार सुरु गरिएको थियो। हाल सरकारले आइतबार सार्वजनिक बिदा दिने निर्णय फिर्ता गरिसकेका कारण सातामा 6 दिन नै नियमित कारोबार भइरहेको छ। नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज खोल्ने बाटो खोलिदिएको छ। बोर्डको हालै बसेको सञ्चालक समिति बैठकले धितोपत्र बजार सञ्चालन नियमावली 2064 संशोधन गर्दै चुक्ता पुँजी 3 अर्ब रुपैयाँ सहित नयाँ स्टक एक्सचेन्ज खोल्ने बाटो खोलेको हो। यसअघि धितोपत्र बजार सञ्चालक स्टक एक्सचेन्जको न्यूनतम चुक्ता पुँजी 5 करोड भए पुग्ने व्यवस्था थियो। बोर्डले नियमावली संशोधन गरेर अर्थ मन्त्रालय पठाइसकेको छ भने मन्त्रालयबाट केही दिनमै उक्त प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। मन्त्री परिषदबाट स्वीकृत सँगै नयाँ स्टक एक्सचेन्ज खोल्ने प्रक्रिया चुनाव अघि नै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारी भएको अर्थ मन्त्रालय सम्बद्ध स्रोतको दाबी छ। नयाँ नियमावली अनुसार स्टक एक्सचेन्जमा यसअघिको 10%लाई बढाएर अधिकतम 15% होल्डिङ रहनुपर्ने व्यवस्था पनि राखिएको छ। धितोपत्र बोर्डले भने बैंक तथा वित्तीय संस्थाको जस्तै बनाउन प्रावधान संशोधन गरेको जनाएको छ। यसैगरी यसअघि बैंक तथा वित्तीय संस्था, धितोपत्र व्यवसायी र
सूचीकृत भएका कम्पनीले मात्रै लगानी गर्न पाउने व्यवस्था भएकोमा संस्थागत लगानीकर्ताले समेत लगानी गर्न पाउने व्यवस्था पनि थप गरिएको छ। तर व्यक्तिगत लगानीकर्ताले लगानी गर्न भने पाउँदैनन्। यता असोजदेखि शुक्रबारको नियमित सेयर कारोबार नहुने भएको छ। साझा प्रकाशनले पुस्तकालय दिवस र दशैंको अवसर पारेर पुस्तक प्रदर्शनी सुरु गरेको छ। प्रकाशनले नेपाली साहित्यको संरक्षण, पाठकहरूको सहजताका लागि भन्दै भदौ 19 देखि 31 गतेसम्म पुस्तक प्रदर्शनीको आयोजना गरेको हो। पुस्तक प्रदर्शनीमा नेपाली साहित्यका विभिन्न विधाका पुस्तक राखिएको साझा प्रकाशनका महाप्रबन्धक प्रहलाद पोखरेलले बताउनुभयो। उहाँले नेपाली साहित्यका कथा, कविता, उपन्यास, निबन्ध र शब्दकोश लगायत विभिन्न पुस्तकहरू प्रदर्शनीमा राखिएको बताउनुभयो। महाप्रबन्धक पोखरेलले पुराना पुस्तकहरू 1 रुपैयाँदेखि 7 रुपैयाँ र सबैभन्दा महँगो 2800 सम्म पर्ने पुस्तकहरू प्रदर्शनीमा राखिएको पनि जानकारी दिनुभयो। प्रकाशनले विभिन्न समयमा छापेका पुस्तकहरूलाई बेला बेलामा प्रदर्शनी गर्ने र बिक्री गर्ने कार्य गरिरहेको छ र यस सन्दर्भमा अहिले यो पुस्तकालय दिवसको सन्दर्भ र बडा दशैंको उपलक्ष्य पारेर हामीले भदौको 19 देखि 31 गतेसम्म प्रदर्शनीको आयोजना गरेका छौँ र यसमा चाहिँ साझा प्रकाशनद्वारा प्रकाशित नेपाली साहित्यका विभिन्न विधाका पुस्तकहरू समावेश गरिएका छन्। त्यसमा कथा, कविता, उपन्यास, नियात्रा, निबन्ध, शब्दकोश लगायतका विभिन्न सामग्रीहरू रहेका छन् र पुराना प्रकाशनहरू चाहिँ अत्यन्त कम मूल्यका पनि छन्। कतिपय किताबहरू झन्डै 1 रुपैयाँ, 1.5 रुपैयाँ, 2 रुपैयाँ, 3 रुपैयाँदेखि 7 रुपैयाँदेखि पनि सुरु हुन्छन् र धेरै मूल्य हेर्ने हो भनेदेखि यो चाहिँ शब्दकोशको मूल्य 2800 पर्छ। तर यसमा हामीले नियमअनुसार छुट दिने प्रबन्ध पनि मिलाएका छौँ। उहाँले 2040 सालभन्दा अगाडि प्रकाशित भएका पुस्तकहरूमा 50%, 2050 सालभित्र प्रकाशित भएका पुस्तकमा 40% छुट र 2051 सालपछि प्रकाशित भएका पुस्तकहरूमा 30% छुटको व्यवस्था गरेको पनि जानकारी दिनुभयो। यसका साथै शब्दकोशहरूमा 25% छुट र साझा प्रकाशन बाहेक प्रकाशनका पुस्तकहरूमा 30% छुटको व्यवस्था रहेको समेत बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संघीयता आए पनि लगानी मैत्री वातावरण बन्न नसकेको बागमती प्रदेशका व्यवसायीको गुनासो, पहुँचका आधारमा बजेट छुट्याइएको जनप्रतिनिधिहरूको आरोप, संघीय सरकार विरुद्ध मुद्दा हाल्ने मुख्यमन्त्री पाण्डेको चेतावनी। भिजिट भिसामा विदेश जान कडाई, पर्यटकको रूपमा विदेश घुम्न जान 4 लाख वार्षिक आम्दानी र कम्तीमा 2 लाख रुपैयाँ बैंक ब्यालेन्स अनिवार्य। र सोमबार शेयर बजारमा 1 अर्ब पनि कारोबार हुन सकेन। असोजदेखि शुक्रबारको नियमित शेयर कारोबार बन्द, नयाँ स्टक एक्सचेन्ज ल्याउने बाटो खुल्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।